अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्न कुरामा पनि कसैले रोक्न सक्ने छैन, यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त होइन? गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपील गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्ष दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारु गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद। We'll be right back.